कहाँ चाबी लिएर हिँड्नु भएको त अनि को दाइले फोन गर्ने हो र यसको रहेछ ल सही दाजुभाइ भयो रहेछ नि ल सही सही र राम्रोसँग काम गर पार्किङको त्यहीँ चाहिँ क्यारेर भाग्ने यार यसको रहेछ ल सही यही देखाइदिनुपर्छ है काटिसकेछ नि भाइ ठिक छ जा घर आइज न म बस्छु ऐसे में बड़ा सख्त लौट पार्किंग रुको जरा सबर करो पार्किङ छ क्या मसँग पर्स नै राखेको छु कि पैसा पैसा हो गया पार्किङ त मैले काटिसकेको छु नि ए यति के गरेँ यार होइन यो माथिको दिदीले यस्तो लेख्दो रहेछ के त्यो लेख्नु आयो नि दिदी परेछ अनि त्यही भएर यो पार्किङको छेउबाट कसरी भाग्ने हो त्यो त यहीँ छ यार तान्दियो त है रोक है म दिन्छु है चीटिंग करता है तू हम करे तो करे क्या बोले तो बोले क्या काम पनि भई हो अब जानु पर्यो पार्किङको केटो त्यही छ यार कसरी भाग्ने गयो यससँग के छ भाइ ठिक छ पार्किङ कता नि तिम्रो घर पर्वत पर्वत कहाँ नि पर्वत ताङ ताङका पौडेल हौ ए कुलमान पौडेललाई चिन्छौ गोबर्धन ठुलो वर्धन हाम्रो सानीमाको फुपूको छोरा हुन् नि के गर्छौ त यहाँ कति कति क्लासमा पढ्दै थियो ब्याचलर पढ्दै हो ए ठिक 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 दाजुभाइ भयो रहेछ नि ल सही सही र राम्रोसँग काम गर है त भेट्दै गरौँला उतै गाउँतिर भेटौँला है त कहाँ से आते चल्दिन चल्दिन त्यो पार्किङ काट्दैछ भागिहाल्नुपर्छ म कुनै तरिका भिख माग्ने ऊ त्यो गोबर्धन त्योभन्दा पहिला भागिहाल्नुपर्छ ऊ आयो क्या आयो भाइ चुना ला नि यार सो गाइज थ्याङ्क यू फर वाचिङ दिस सो कस्तो लाग्यो तपाईँहरूलाई कतिको रमाइलो लाग्यो अब जस पार्किङ छलेर भाग्न भन्दा नि पार्किङ तिरेर असलको सबै नागरिकको पहिचान दियौँ हामीले होइन यो पैसा हाम्रै लागि इम्प्लिमेन्ट हुने हो हाम्रै लोकल लेभल डेभलपमेन्टको लागि हाम्रै समुदायको उन्नति प्रगतिको लागि नै पैसा युज हुनु हो त्यही हुनाले हामीले यसलाई चाहिँ सही तरिकाले तिर्नु सक तिर्नुपर्छ हामीले यसलाई तिर्यो भने यो पैसा हामीलाई नै फर्केर आउँछ भन्ने हामीले आशायद बहुत तिर्नुपर्छ अब माथि टाउकेहरूले के गर्छ पैसा खान्छ के गर्छ भन्छ त्यही पनि जस हामी चाहिँ एउटा असल नागरिकको कर्तव्य देखामा हामीले जबसम्म गर्दैन तबसम्म राम्रो हुँदैन होइन
सो कस्तो लाग्यो तपाईँलाई सो थ्याङ्क यू फर वाचिङ दिस सो दिस यो चाहिँ मेरो वान के स्पेसल भिडियो बनाएको थिएँ मैले अरू न्यू सोहरू चाहिँ आइरहेको हुन्छ म त ब्लगिङ गरिरहेको हुन्छु अनि तपाईँहरू यो च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् बेल आइकन दबाउनुहोस् होइन कस्तो लाग्छ मलाई कमेन्ट डाउन गर्नु रमाइलो लाग्यो कस्तो खालको सोहरू चाहनुहुन्छ त्यो पनि मेन्सन गरिदिइराख्नु होइन जस म तपाईँहरूको लागि इन्टरटेनमेन्टको लागि भरपूर कोसिस गर्नेछु अनि थ्याङ्क यू फर वाचिङ दिस सो अनि यो भिडियो बनाउनलाई मलाई हेल्प गरेको मेरो भाइहरू सृजन भाइ सुदर्शन भाइ मनिष भाइ तिनीहरूलाई एकदमै भेरी मच थ्याङ्क यू बोइज सजिलो भयो मलाई अनि त्यही नै हो थ्याङ्क यू फर वाचिङ दिस सो स्टे ट्युन्ड स्टे सेफ सी इन द अनदर ब्लग अनदर एपिसोड बाई बाई गाइज पीस। गाइज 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 रि तपाईँहरू त्यो के कसरी भिडियो सुट भयो होइन अनि कति ठाउँमा गाली खायो कसरी कसरी गाली खायो अनि त्यो एकजना साथीले त चाबी थुतेर दाइलाई नै बोलाउनु लाउनु भएको थियो होइन त्यहाँ के कस्तो भयो अर्को साथीसँग सिन कस्तो भयो कसरी सुट गर्न गयो यदि त्यो त्यस्तो बिहाइन्ड द सिन अनि त्यो भिडियोहरू चाहनु यसमा चाहिँ के भयो भने चाहिँ लामो लेनदेन हुन्छ अनि त्यसपछि मजा नि आउनु जस्तो लाग्छ मैले त्यसमा हालिनँ होइन यदि तपाईँहरू त्यो सिन जहाँ भएको त्यो भएको क्लिपहरू चाहनुहुन्छ बिहाइन्ड द सिन चाहनुहुन्छ भने कमेन्ट डाउन ढिलो म त्यसको लागि नि वर्क गर्नेछु अनि त्यो भिडियो पनि छिटै नै पब्लिस गर्नेछु।